विषय प्रसंग सुरु गर्नुभन्दा अगाडि हामी संहितामा गइसकेपछि संहिता पछिको पहिलो बजेटको सन्दर्भमा त्यस बेलाका मुख्यमन्त्रीले के जवाफ दिनुभएको थियो भने बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि पञ्चायतकालीन जस्तो बजेट छ भनेर उत्तर दिनुभएको थियो। त्यो बेला पञ्चायतकालीन बजेट भन्ने के मुख्यमन्त्रीलाई त्यस बेलाकोलाई मैले सोधेँ, अहिलेको बजेट कस्तो छ भनेर प्रश्न गर्दाखेरि राणाकालीन जस्तो छ भनेर प्रश्न उत्तर दिनुभयो मलाई। मैले यो प्रसङ्ग किन जोडेँ भने सामान्य अध्यक्ष महोदय, मैले 20 वर्ष जति भयो मैले विकेन्द्रीकरण सम्बन्धमा पछि संहितामा आइसके संहिताको सम्बन्धमा मैले बोलेको लेखन थालेको कलम चलाएको मेरो 20 वर्षको अनुभवमा यस्तो खालको बजेट चाहिँ मैले अहिले कहिले पनि देखाएको छैन। यो विषय मैले यहाँ जोरदारसँग कुरा गर्छु। सामान्य अध्यक्ष महोदय, कामलाई चाहिँ दामले पछ्याउनु पर्छ, कामलाई चाहिँ वित्तीय स्रोत साधनले पछ्याउनु पर्छ, कामलाई चाहिँ कर्मचारीले पछ्याउनु पर्छ, कामलाई कानुन लगायतले पछ्याउनु पर्छ भने सामान्य एउटा फन्डामेन्टल प्रिन्सिपलको बारेमा पनि यो संसदमा मैले पटक पटक भनेको छु। तर यो र नेपाल सरकारका विभिन्न अध्ययन प्रतिवेदनले हेर्दाखेरि पनि 60%भन्दा बढी कामको लोड चाहिँ प्रदेश र स्थानीय तहमा गएको छ, तर यो बजेट हेर्दाखेरि सामान्य अध्यक्ष महोदय करिब करिब जम्मा 23% मात्रै तल अनुदान वित्तीय हस्तान्तरण सामान्यकरण सशर्त लगायत जम्मा 23% मात्रै गएको छ। भनेपछि त्यो सशर्त अनुदानको त कुरै नगरौँ, 60% टोटल अनुदानमा 60% त सशर्त अनुदान छ। सशर्त अनुदान त 1000 लाखका योजनाहरू तोकेर यहीँबाट तोकेर पठाएको छ, त्यो विकृतिको त कुरै नगरौँ। अर्को प्रदेशगत र पालिकागत रूपमा पनि सन्तुलन छैन। बजेटमा एउटा सामान्य एलोकेसनको एउटा फन्डामेन्टल प्रिन्सिपल के हो भने यो भर्टिकल र होरिजेन्टल ब्यालेन्स हुनुपर्छ भन्ने हो। प्रतिनिधि सभामा बहुत बहस पनि भयो, यो न यसले भर्टिकल ब्यालेन्स गरेको छ न होरिजेन्टल ब्यालेन्स गरेको छ, र यसमा कुनै जुन नेताको निर्वाचन क्षेत्रमा मात्रै मन्त्रीको निर्वाचन क्षेत्रमा मात्रै बजेट जानुको अर्थ के हो भनेपछि हामीले यसैको लागि संहिता ल्याएको सामान्य अध्यक्ष महोदय, हामीले यसैको लागि गणतन्त्र लिएर आएको, आफ्नै निर्वाचन क्षेत्रमा मात्रै बजेट लाने भने त्यो लिएर आएको। यति मात्रै होइन कि यहाँ 2 लाख 5 लाखका योजना यति छ कि सामान्य अध्यक्ष महोदय, म एउटा उदाहरण भन्न चाहन्छु। साबिकको गाविसको स्तरभन्दा समय तल झरेर हामीले त्यो बेलामा स्थानीय निकाय खर्च व्यवस्थापन भन्ने एउटा कार्यविधि बनाएका थियौँ सामान्य अध्यक्ष महोदय, हो यो 2069 सालको बनाएको हो। त्यो कार्यविधिमा गाविसले समेत 2 लाखका भन्दा तल योजना नगर, नगरपालिकाले 5 लाखभन्दा तल नगर भनेर त्यो बेलामा यो कार्यविधिमा लेखेको छ। यो एकात्मक व्यवस्थाको गाविसको कुरा गर्दैछु मैले, स्थानीय निकायको कुरा गर्दैछु। अहिलेका नेपाल सरकारका मन्त्रालयहरूले 2 लाखका भन्दा साना योजना लागेको छ, यसको जवाफदेता उत्तरदायित्व यो मन्त्रीमा हुनुपर्छ पर्दैन, अर्थमन्त्रीमा हुनुपर्छ पर्दैन सामान्य अध्यक्ष महोदय। जस्तो भौतिक पूर्वाधार मन्त्रालयमा 2829 वटा योजनाहरू छ, त्यसमा त त्यस्तै शहरी विकास मन्त्रालयमा 159 वटा छ। अब यो 50 लाखका भन्दा साना योजनाको सङ्ख्या को शहरी विकास मन्त्रालयमा 98%, अनि त्यसपछि खेलकुद मन्त्रालयमा 99% स्थल। अब यो यस्ता साना साना एकदम 2 लाखका भन्दा साना योजना राख्ने, अनि पालिकालाई पनि अब साना, हामीले त्यो बेला समेत भनेका, अब यो अनि अर्थमन्त्रीजीको बजेट भाषण हामीले हेर्दाखेरि के लेखेको छ भने साना साना योजनामा मैले बजेट राखेको छैन भनेर लेख्नु भएको छ। विनियोजन विधेयकमा पनि त्यही लेख्नु भएको छ, मैले छँदै छैन, म बिपीको अनुयायी भनेर प्रतिनिधि सभामा म झुटो बोल्न चाहदिनँ, झुटो लेख्न चाहदिनँ भनेर प्रतिनिधि सभामा। Thank you.